माओवादी केन्द्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीका रूपमा लास्ट इनिङ माग्दैछन्। नेपाली कांग्रेसका युवा महामन्त्री प्रधानमन्त्रीको रूपमा पहिलो इनिङ माग्दैछन्। कांग्रेस समर्थक गगनलाई निर्वाचन पहिले नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जान माग गर्दैछन् भने गगनले निर्वाचनपछि संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। प्रचण्डको त पार्टीमा विकल्प छैन। एमालेमा ओलीलाई कसैले चुनौती दिने प्रश्नै उठ्दैन। जनार्दन शर्माको अर्थमन्त्रीमा रिइन्ट्रीसँगै अब निर्वाचनको मिति तय हुने निश्चित भइरहँदा यसपालिको निर्वाचन रमाइलो हुने देखिन्छ। नमस्कार, म शान्ति गिरी। यो हो न्यूज या टुडे। अर्थमन्त्रीमा जनार्दन शर्मा रिटर्न ब्याक भएका छन्। बजेट निर्माणका क्रममा असम्बन्धित व्यक्तिबाट करको दर रेट हेरफेर गर्न हस्तक्षेप गराएको र त्यसपछि त्यस दिनको सीसीटीभी फुटेज मेटाएको आरोप उनीमाथि लागेको थियो। तर यस प्रकरणमा छानबिन गर्न बनेको विपक्षी सहितको छानबिन समितिले जनार्दन शर्मालाई क्लिन चिट दिएपछि शर्मा अर्थ मन्त्रालय फर्किन लागेका हुन्। अर्थ मन्त्रालयमा रिइन्ट्री मारेका शर्माको यो दोस्रो कार्यकाल सफल होला त? कर्मचारी संघ मन्त्रीको सम्बन्ध कस्तो रहला? अहिले आम चासो यसैमा छ। देशको राष्ट्रियताको, राष्ट्रको, जनताको पक्षमा उभिएर निरन्तर संघर्षबाट अगाडि बढिरहेको एउटा व्यक्तिमाथि अनावश्यक झुट्टा लान्छनाहरू, आरोपहरू जो लगाइएको छ त्यसको म आफ्नो तर्फबाट त्यसलाई अस्वीकार गर्दछु, खारेज गर्दछु। छानबिन समितिले गर्ने काममा मेरो पूर्ण सहयोग हुनेछ। मेरो पूर्ण सहयोग हुनेछ। छानबिन समितिलाई म सहयोग गर्नेछु र यस्ता छानबिन समितिहरूभन्दा विगतमा मन्त्री कायम भएरै छानबिन भएका पनि तथ्यहरू छन् सम्माननीय सभामुख महोदय। तर म त्यो चाहँदैन। म छानबिन समिति बनाउने कुरा आज मात्रै आएर भयो। यो छानबिन समिति बनाउने कुरा मेरो कुरा थिएन, मैले व्यक्तिगत रूपमा गर्न सक्ने कुरा थिएन। आज सरकार र सम्माननीय सभामुखज्यूको पहलमा जो समिति भएको छ यसलाई मैले स्वागत गर्छु, धन्यवाद दिन्छु। र यो छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। चालू आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई मन्त्रालयमा बोलाएर करको दर हेरफेर गरेको आरोपपछि चौतर्फी दबावमा परेका जनार्दन शर्माले गएको असार 22 गते अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। अर्थमन्त्री हुँदा शर्माले केही व्यवसायलाई अनुकूल हुने गरी करको दर हेरफेर गरेको आरोप लागेको थियो। बजेट भाषणको अघिल्लो राति राजस्व प्रशासनमा काम गरेर अवकाश पाइसकेका नासु रघुनाथ घिमिरे र अर्का एक चार्टर्ड एकाउन्टेन्टलाई अर्थ मन्त्रालयमा प्रवेश गराएको उनीमाथि आरोप लागेको थियो। राजीनामा दिँदै गर्दा आफूले अनधिकृत व्यक्तिलाई नबोलाएको शर्माले दाबी गर्दै आएका थिए। अन्ततः सो प्रकरणमा छानबिन गर्न बनेको समितिले शर्माले भनेको जस्तै बजेट निर्माणका बेला अनधिकृत व्यक्तिको संलग्नता नरहेको निष्कर्ष निकालेको छ। बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई बोलाएको विषयमा छानबिन गर्न बनेको संसदीय विशेष छानबिन समितिको टोलीले शुक्रबार सभामुखलाई बुझाएको प्रतिवेदनमा शर्माको गल्ती नभेटेपछि फेरि शर्मा अर्थ मन्त्रालयमै फर्किएका छन्। छानबिन समितिलाई सघाउने भन्दै अर्थ मन्त्रालय छोडेको 1 महिना नबित्दै शर्माको फेरि त्यही मन्त्रालयमा शानदार रिइन्ट्री भएको छ। शर्माले अर्थ मन्त्रालयबाट राजीनामा दिएपछि अबको अर्थमन्त्री को हुन्छ भन्ने आम चासो बढेको थियो। संघ र प्रदेशको निर्वाचनको मिति घोषणा गर्ने तयारी गरिरहेको गठबन्धनको सरकारलाई जतिसक्दो चाँडो अर्थमन्त्री नियुक्त गर्नु थियो। 5 दलीय गठबन्धनको सरकारमा अर्थ मन्त्रालय माओवादी केन्द्रको भागमा परेकाले पनि अब जो भए पनि अर्थमन्त्री माओवादी केन्द्रबाटै बन्ने निश्चित थियो। केही समय माओवादी केन्द्रबाट नेता वर्षमान पुन अर्थमन्त्री बन्ने चर्चा पनि चुलियो। डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारको पालामा पुन 18 महिना अर्थमन्त्री भएका थिए। उनको त्यो कार्यकाल तुलनात्मक रूपमा सफल
भएकाले यस पटक पनि पुनलाई अर्थमन्त्री बनाउन सकारात्मक देखिएका प्रचण्ड पुनले मन्त्री बन्ने इच्छा नदेखाएपछि समस्यामा परेका थिए। शर्मामाथि छानबिन गर्न संसदीय समिति बनेपछि पुनले नै फेरि जनार्दन शर्मा नै अर्थ मन्त्रालयमा फर्कने दावी गरेका थिए। शर्माको राजीनामापछि बन्ने अर्थमन्त्रीले देशको बिग्रदो अर्थतन्त्रलाई सुधार गर्नुदेखि विवादित बजेटलाई कार्यान्वयन गराउनु पर्ने थियो। तर लामो रस्सा कसेपछि माओवादी केन्द्रले अन्ततः अर्थमन्त्रीमा जनार्दन शर्मालाई नै पछाउने निर्णय गर्दै फेरि उनै अर्थ मन्त्रालयमा फर्किएका छन्। कर हेरफेरको कुरामा क्लिन चिट पाएका शर्मा पुनः आफै अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगेका छन्। यस विषयमा कुराकानी गर्नका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाका बीचमा भेटवार्ता भएको थियो। आइतबार भएको प्रधानमन्त्री देउवासँगको भेटमा प्रचण्डले पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई नै अर्थमन्त्री नियुक्त गर्न सिफारिस गरेका थिए। शर्मामाथि लागेको आरोपको छानबिन गर्दा सबैभन्दा ठूलो शंका सीसीटीभी फुटेजमा नै रहेको थियो। अर्थ मन्त्रालयको सीसीटीभी फुटेज नै गायब पारेको विषयले शर्मा थप आलोचित बनेका थिए। तर संसदमा राजीनामा दिँदै गर्दा उनले सीसीटीभी फुटेजका विषयमा आफूलाई केही जानकारी नभएको बताएका थिए। कुन सीसीटीभी फुटेजको क्षमता कति हुन्छ भन्ने कुरा मन्त्री भएका व्यक्तिलाई थाहा हुन्छ कि प्राविधिकहरूलाई थाहा हुन्छ भन्दै उनले जवाब दिएका थिए। जसरी यहाँ अहिले कथा बनाइएको छ र जसरी यहाँ प्रस्तुत गर्न खोजिएको छ, आम जनतालाई भ्रमित गर्न खोजिएको छ, हिजो अस्ति एउटा अर्को समाचार आयो। सभामुख महोदय, कुन सीसीटीभीको क्षमता कति हुन्छ म कसरी थाहा पाउँछु? कति वर्ष पहिला राखेको सीसीटीभी बारे मलाई कसरी जानकारी हुन्छ? सायद अब यो शिक्षाबाट सबै मन्त्रीले त ख्याल गर्ने होला। कुन मन्त्रीले गएर सीसीटीभीको क्षमता सबभन्दा पहिला जानकारी लिन्छ होला? कसरी थाहा हुन्छ? यहाँ अहिले भएको सीसीटीभी बारे हामी मान्नेहरूलाई के जानकारी होला? त्यो प्राविधिक व्यक्तिले जान्ने कुरा होला। त्यसलाई डिलिट गर्यो भनेर आम नागरिकलाई भ्रमित गर्ने जो प्रयत्न गरेको छ त्यसको म खारिज गर्न चाहन्छु। सत्य तथ्य त्यही छ। टेक्निकल रूपमा हेर्ने मान्छेहरूले त्यसलाई बेला मैले कसरी त्यसको जवाबदेहिता मैले लिन सक्छु? मलाई कुनै कुरा डिलिट गर्नु पनि छैन र मलाई त्यो जरुरी पनि होइन र त्यसको मलाई ज्ञान पनि छैन। सबैभन्दा पेचिलो विषय त्यही सीसीटीभी फुटेज नै बनेको थियो। अन्तिममा ती गायब भएका भनिएका सबै सीसीटीभी फुटेजहरू रिकभर गरेर छानबिन समितिले गहन रूपमा अध्ययन गरे पनि त्यसबाट पनि कुनै प्रमाण फेला नपर्दा शर्मालाई फेरि दोस्रो पटक अर्थमन्त्री बन्ने बाटो खुलेको हो। हुन त अर्थमन्त्री विवादको विषय र छानबिन समिति यसअघि पनि कयौं पटक बने। 2068 सालमा झलनाथ खनाल प्रधानमन्त्री भएका बेला अर्थमन्त्री रहेका भरत मोहन अधिकारी पनि विवादमा तानिएपछि छानबिन समिति बने पनि त्यति बेला न त अर्थमन्त्रीले राजीनामा दिए न त छानबिन समितिले कुनै निष्कर्ष निकाल्यो। यस्तै 2073 सालमा पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला एमालेकी नेता विष्णु पौडेल अर्थमन्त्री भएका बेला बजेट लिक गरेको भन्दै छानबिन गर्न संसदीय छानबिन समिति बन्यो। त्यति बेला पनि न त पौडेलले राजीनामा दिए न त छानबिन समितिको नै टुङ्गो लाग्यो। यसपटक विवादमा परेका अर्थमन्त्री शर्माले पदबाट राजीनामा त दिए तर विपक्षी दलसहित बनेको छानबिन समितिले कुनै प्रमाण नभेटाएपछि शर्मा फेरि अर्थमन्त्री बन्न पुगे। तर दोस्रो पटक अर्थमन्त्री बनेका शर्मामाथि थुप्रै पहाडका चुनौतीहरू रहेका छन्। अब उनले अर्थमन्त्रीको हैसियतबाट देशको बिग्रदो अर्थतन्त्रलाई सुधार गर्नुदेखि विवादित बनेको बजेटलाई कार्यान्वयन गराउनु पर्नेछ। यसअघि ऊर्जा मन्त्री हुँदा सफल मन्त्रीको छवि बनाएका शर्मा फेरि अर्थ मन्त्रालयमा फर्किएपछि उनको दोस्रो कार्यकाल कस्तो रहला र मन्त्रालय सम्बद्ध कर्मचारीसँग उनको सम्बन्ध अब कस्तो हुन्छ भन्ने विषय आम चासोको विषय बनेको छ। कुनै बेला माओवादी नेता डाक्टर बाबुराम भट्टराई देशको संकट मोचनको रूपमा हेरिएको थियो। अर्थमन्त्रीका रूपमा बाबुरामको कार्यकालको अझै बखान गरिन्छ। माओवादीबाटै प्रधानमन्त्री हुँदा समेत उनको निकै वाहवाही भयो। जनताले उनको तारिफको पुल नै बाँधे। बाबुरामले नै हो अब देशको कायापलट गर्ने भन्ने प्रशस्त थिए। तर त्यसपछि बाबुराम माओवादी छोडेर नयाँ शक्ति निर्माण गर्ने भन्दै लागे। त्यस यता उनको ठेगान नै निश्चित भएको छैन। आम जनतामा उनको लोकप्रियता यसरी खस्किएको छ जनताले कुनै पनि नेतालाई पत्याउन छोडेका छन्। कुनै बेला थियो डाक्टर बाबुराम भट्टराई प्रति जनताको अगाध माया र विश्वास थियो। कम्युनिस्ट आन्दोलनबाट उदाएका नेता भट्टराईको छवि नेपालीमाझ उच्च थियो। उनी एक बौद्धिक नेताका रूपमा परिचित थिए।
तत्कालीन माओवादीले सञ्चालन गरेको जनयुद्धमा उनको भूमिका महत्त्वपूर्ण थियो। माओवादी शान्ति प्रक्रियामा आएपछि भट्टराई अर्थमन्त्री भए। अर्थमन्त्री हुँदा उनले गरेका कामको चर्चा आज पनि हुने गर्दछ। उनी 2068 सालमा प्रधानमन्त्री निर्वाचित भए। त्यतिखेर संविधान निर्माण गर्नु तथा सबै राजनीतिक दललाई सहमतिमा लिएर अघि बढ्नु चुनौती उनको काँधमा थियो। तर जुन जिम्मेवारी पूरा गर्न उनी सफल भए। 2072 सालमा संविधान जारी भएकै केही दिनमा उनी माओवादी पार्टी छोडेर अलग बाटोमा लागे। त्यही राजनीतिक परिघटनाबाट भट्टराईको उल्टो यात्राको सुरुवात भयो। राजनीतिक क्रान्ति र आन्दोलनले उत्थान गरेका मुद्दाहरू 2072 सालको संविधानले संस्थागत गरेको र मुलुकलाई आर्थिक समृद्धितिर लैजाने वैकल्पिक राजनीतिक शक्ति चाहिने भट्टराईको बुझाइ थियो। सोही रणनीति अनुसार 2072 साल असोज 9 गते माओवादी मुख्यालय पेरिस टाढालाई भूकम्पमा भत्किएको रातो घरको संज्ञा दिएर त्यहाँबाट विदा भएका उनी आफ्नो राजनीतिक मिसनमा लागे। उनले सुरुवातमा एक्लै माओवादी छोडे पनि केही नेता समेत उनको पछि लागे। प्रधानमन्त्रीको भूमिका समेत निर्वाह गरेका भट्टराई प्रति बौद्धिक तबकाको सहानुभूति थियो। निजी क्षेत्रले विश्वास गर्दथ्यो र अन्तर्राष्ट्रिय समुदायले पनि उनको कुरा सुन्थ्यो। आर्थिक समृद्धिको उनको मुद्दा प्रति समाजका तबकाको पनि आशा थियो। त्यही जगमा उनले 2073 सालको जेठ 30 गते नयाँ शक्ति पार्टीको घोषणा गरे। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा नयाँ शक्ति पार्टीबाट भट्टराई बाहेक कसैले जितेनन्। 2074 सालमा विभिन्न चरणमा सम्पन्न निर्वाचनमा स्थानीय तहमा 110, प्रदेश सभामा 3 जना उम्मेदवार विजयी भए। नयाँ शक्ति पार्टीले अपेक्षाकृत सफलता हात पार्न सकेन। उहाँको जुन प्राज्ञ चाहिँ क्षमता छ नि, त्यसले उहाँलाई धेरै नराम्रो काम गर्न पनि दिँदैन, जुन नेपालको राजनीतिमा फेरि जरुरी पनि छ, जोसँग जतिखेर पनि सत्ताको लागि एलायन्स गर्ने। बाबुरामजीले अब आफ्नो भूमिका चाहिँ एउटा पार्टीसँग आबद्ध भएर खोज्ने कि एउटा व्यक्तिको रूपमा नेपालको राजनीतिमाथि हस्तक्षेप गर्ने, आफ्नो विचारले, दिमागले, आफ्नो क्षमताले उहाँ पार्टीभन्दा त्यतापट्टि बढी इफेक्टिभ हुन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। होइन, मलाई मनपर्छ उहाँ। संविधान सभाबाट जारी गरिएको संविधानमा मधेसी, थारू, आदिवासी, जनजाति, दलित लगायतका विविध समुदायको कतिपय असन्तुष्टि कायमै रहेको स्थितिमा तिनलाई सम्बोधन गर्ने गरी आवश्यक संशोधन गर्नुपर्ने भट्टराईको मत रहँदै आएको छ। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली तथा पूर्ण समानुपातिक संसदीय मान्यता अगाडि सारेका छन्। संविधान जारी हुँदा नै उनले उक्त संविधानलाई आधा भरिएको गिलास भनेका थिए। संविधानलाई हेर्ने दृष्टिकोणले नै भट्टराई प्रति मधेसी दलहरू उदार थिए र संघीय समाजवादी फोरम र नयाँ शक्ति बीचको एकतामा उनको महत्त्वपूर्ण भूमिका थियो। 2076 साल वैशाख 22 गते नेपालमा नयाँ वैकल्पिक राजनैतिक शक्तिको उदय भएको घोषणा सहित पार्टी एकता भयो। उक्त एकताले एउटा तरङ्ग पनि ल्याइदियो। संघीयता, सुशासन, समृद्धि र समाजवादीलाई आधार तबका मानि वृहत राजनैतिक ध्रुवीकरण अत्यावश्यक रहेको र नयाँ राजनैतिक शक्ति निर्माणको अभियानमा सामेल हुन अन्य लोकतान्त्रिक, प्रगतिशील तथा समाजवादी शक्ति समूहलाई आग्रह पनि गरिएको थियो। भट्टराई संघीय परिषदका अध्यक्ष र यादव केन्द्रीय समितिका अध्यक्ष थिए। कमिटीहरूले पूर्णता पाउने क्रममै थियो। ठिक त्यही बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जसपा विभाजन गर्ने उद्देश्यले अध्यादेश जारी गरे र मुख्यतः भट्टराईकै पहलमा महन्त ठाकुर नेतृत्वको राजपासँग रातारात एकताको घोषणा भयो र संसदको तेस्रो शक्ति बन्यो। तर रातारात एकता भएको पार्टी अन्ततः ओलीले संसद विघटनको मुद्दा र सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा विवाद भएपछि 1 वर्षमै विभाजन भएर ठाकुर नेतृत्वको लोसपा बन्यो। संसदमा निर्णायक शक्ति बनाउने भट्टराईको प्रयास असफल बन्यो। तर उहाँ कुनै पार्टीसँग, उपेन्द्र यादवसँग एलायन्स गरेर या प्रचण्डसँग बसेर धेरै मानिसहरू चाहिँ उहाँसँग चाहिँ उहाँको छेउमा जान्नलाई रुचाउँदैनन्। त्यसै कारणले मलाई लाग्छ अब उहाँ पनि उमेरको एउटा ठाउँमा आइपुग्नु भएको छ। उहाँले आफ्नो अब बाँकी समयलाई चाहिँ उहाँले पार्टी साटीतिर नलागेर एउटा चाहिँ सन्त महन्त जस्तो यो मुलुकको राजनीतिलाई सुधार्छु, यो उपलब्धिहरूलाई म रक्षा गर्छु र म यसको लागि चाहिँ एक्लै भए पनि लड्छु। मेरो पछि कतिजना छन् त्यो होइन, मेरो पछि के चाहिँ विचार र एजेन्डा छ त्यो म नेपाली जनतामाझ पुगाउँछु भन्नुभयो भने मलाई लाग्छ बाबुरामजीको सान्दर्भिकता नेपालको राजनीतिमा त्यसले नयाँ परिभाषा खोज्दैछ र त्यो सान्दर्भिकता उहाँले स्थापित गर्न सक्नुहुन्छ।
भट्टराईले तराई मधेस हिमाल पहाड जोड्ने शक्तिका रूपमा जसपालाई अगाडि बढाउने योजना अघि बढाए। त्यसका लागि पार्टीमा बहुमत जुटाउने, जातीय र क्षेत्रीय राजनीतिमा रहेका यादवलाई हटाउने रणनीति सहित तयार पनि पारिएको थियो। उनको यो कदमलाई जसपाका केही नेता र सांसदले साथ पनि दिए। भट्टराई यादवलाई संसदीय दलको नेताबाट हटाएर आफू अनुकूलको समूह सरकारमा पठाउने तयारीमा रहेका थिए। हालको गठबन्धनसँग असन्तुष्ट भट्टराई सँगसँगै एमाले अध्यक्ष ओलीसँग पनि संवादमा रहेका थिए। तर अन्तिम समयमा उनलाई साथ दिने प्रतिबद्धता गरेका सांसदहरूले नै उनको साथ छोडे। उनलाई सहयोग गर्ने भनिएकाले कित्ता बदल्दा उपेन्द्र यादव नै शक्तिशाली बने। यो बीचमा भट्टराईले एउटै पार्टीमा बस्न नसकेको खण्डमा सहमतिमा नै आफ्नो बाटो लाग्ने प्रस्ताव यादव समक्ष गरेका थिए। यादवसँग सहमतिमा छुट्टिने भनेर हिँडेका भट्टराई अहिले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग समदूरीमा संवादमा छन्। तर अबको बाटो कस्तो हुन्छ कुनै यकिन छैन। सम्पूर्ण राजनीतिक प्रयोगबाट असफल हुँदै गएका भट्टराई अब भावी दिनहरूमा आफ्नो राजनीतिक यात्रा कसरी अघि बढाउलान् भन्ने यक्ष प्रश्नको जन्म भएको छ। नेपाल भूकम्प जोखिमका हिसाबले सबैभन्दा खतरा रहेका देशको सूचीमा पर्छ। केही समय अघि 2072 सालको भूकम्प त कसैले बिर्सिएका छैनन् होला। भूकम्पका बेला संरचनाहरू भत्किने डरले धेरै मानिस लामो समय घरबाट बाहिर बस्न बाध्य भए। नेपालमा कुनै पनि बेला ठूलो भूकम्प जान सक्ने सम्भावना रहेको भूगर्भविदहरूले बताउने गरेका छन्। 2072 को भूकम्पपछि भूकम्पबाट कम क्षति पुग्ने उपाय अपनाउनु पर्ने आवश्यकता बारे हामीले धेरै कुरा गर्यौं। तर अहिले अझैसम्म पनि 2072 को भूकम्पको पराकम्प गइरहेका बेला हामी अझै पनि भूकम्पको जोखिम कम गर्ने उपाय अपनाइरहेका छौं त? कतै हामी भूकम्पलाई बिर्सेर पुरानै अवस्थामा फर्किसकेका त छैनौं? नेपालमा समय समयमा साना तथा ठूला भूकम्पहरू गइरहन्छन्। त्यस्ता भूकम्पमा धनजनको क्षति हुनुका साथै पूर्वाधारमा पनि हानि पुग्ने गरेको छ। विद्यालय, पार्टी पौवा, मठ मन्दिर, घर, सरकारी कार्यालय लगायत भौतिक संरचनाहरूमा भूकम्पले ठूलो क्षति गर्ने गरेको छ। मौसम अनुसार नेपालीहरूले विभिन्न किसिमका प्राकृतिक क्षतिहरू बेहोर्दै आइरहेका छन्। कहिले बाढीले तराई डुबानमा पर्ने गर्छ भने कहिले पहाडी क्षेत्रमा पहिरो वितण्डाको क्षति पनि नागरिकहरूले भोग्दै आएका छन्। गर्मी याममा आगलागीले सामान्य जनजीवनमा निकै प्रभाव पार्दै आएको छ। नेपालको अभिलिखित इतिहासमा हेर्ने हो भने विक्रम सम्मत 1890 साल भदौ 12 गते, 1990 साल माघ 2 गते, 2045 साल भदौ 5 गते र 2072 वैशाख 12 गतेको भूकम्पलाई नेपालमा भएका भूकम्प मध्ये ठूलो र विनाशकारी मानिन्छन्। नेपालमा भूकम्पको इतिहास केलाउँदा विक्रम सम्मत 1218 को रेकर्ड गरिएका मध्ये पहिलो विनाशकारी भूकम्प मानिन्छ। नेपालमा विक्रम सम्मत 1218, 1316, 1465, 1737, 1890, 1990 मा भूकम्प गएको थियो भने मिति विवरण नखुलेका भूकम्पहरू अन्य समयमा पनि गएको मानिन्छ। पछिल्लो समय नेपालमा धेरै अगाडिदेखि जहिले पनि भूकम्पको जोखिम छ, अहिले पनि छ र चाहिँ फेरि एउटा भूकम्प आउने बित्तिकै अथवा जाने बित्तिकै भूकम्पको जोखिम आउन सक्ने सम्भावना घटेर जाने भन्ने त्यस्तो हुँदैन। धेरै नै ठुलो भूकम्प गइसकेपछि त्यत्रै ठुलो भूकम्प त्यही ठाउँमा फेरि जाँदैन भन्ने मात्र हो। तर एउटा भूकम्प गएर सकिने भन्ने होइन। यो चाहिँ भूकम्प गइरहने ठाउँ संसारभरि जहाँ छन् त्यहाँ बारम्बार भूकम्पहरू गइरहन्छन्, हाम्रोमा पनि गइरहन्छन्। विक्रम सम्मत 2045, 2068, 2072 मा ठूला भूकम्प गएका थिए। 2072 सालको भूकम्पपछि बनेको संरचना भूकम्प प्रतिरोधी छन् कि छैनन् भन्ने आम प्रश्न उठ्ने गरेको छ। भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका अनुसार भूकम्प पश्चात बनेका प्राय संरचनाहरू भूकम्प प्रतिरोधात्मक बनेको छ। भूकम्प पश्चात बनेका जति घर संरचनाहरू छन् त्यो हामीले अरू मुलुकहरूमा भूकम्प गए पश्चात भएको पुनर्निर्माणहरूको दाँजोमा हेर्दाखेरि हाम्रोमा धेरै जसो घरहरू भूकम्प प्रतिरोधी बनेका छन्। अरू संरचनाहरू पनि भूकम्प प्रतिरोधी नै बनेका छन्। भूकम्प प्रतिरोधात्मक क्षमताको मात्रा अलिकति फरक हुन्छ।
भवनको प्रकार डिजाइन अनुसार पनि हाम्रोमा ढुङ्गा माटोले गाउँघरमा बनाउनु पर्ने घरहरू थोरै पैसामा बनाउनु पर्ने घरहरू नै धेरै थिए। तर त्यति हुँदाहुँदै पनि समग्रमा भूकम्प प्रतिरोधी नै बनेका छन् पुनर्निर्माणको क्रममा घर संरचनाहरू। दूर दराजका गाउँहरूमा भूकम्प प्रतिरोधी घर र संरचना बनाउन प्रोत्साहित गर्ने गरिएको छ। गाउँ घरका घरहरू भूकम्प प्रतिरोधात्मक घर कम लगानीमा पनि बन्ने गरेका छन्। गारोवाला घर इटाको अथवा ढुङ्गा माटोको गर्दाखेरि प्रतिशतमा चाहिँ अझ अलि बढ्ता लाग्न सक्छ ढुङ्गा माटोको घरको तुलनामा। तर समग्रमा खर्च भनेको 30,000 40,000 थप खर्च हो गाउँघरको घरहरू बनाउँदाखेरि भूकम्प प्रतिरोधी बनाउनलाई। भूकम्प प्रतिरोधात्मक घर बनाउने प्रक्रिया बारे आम नागरिकहरूलाई जानकारी हुन आवश्यक रहेको र भूकम्प प्रतिरोधात्मक घर बनाउने तालिम प्राप्त डकर्मीको आवश्यक जनशक्ति सबै ठाउँमा उपलब्ध नभएको समेत गुरागाईले बताएका छन्। भूकम्प प्रतिरोधात्मक घर बनाउन तालिम प्राप्त गुणस्तरीय डकर्मी देशैभर नहुँदा समस्या भएको छ। हाम्रोमा सबै ठाउँमा प्रत्येक घर बन्दाखेरि जगदेखि छतसम्म बनाउँदाखेरि छानोसम्म बनाउँदाखेरि सधैँभरि इन्जिनियर साइटमै बसेर हेर्ने त्यस्तो खालको व्यवस्था गर्न सक्ने अवस्था छैन। विशेष गरी गाउँघरमा अथवा साना नगरपालिकाहरूमा इन्जिनियरहरूको प्राविधिकहरूको दरबन्दी नै कम भएको हुनाले सबैभन्दा सजिलो जसले घर बनाउनुहुन्छ उहाँहरूलाई नै केही ज्ञान भयो भने केही भए पनि सुरक्षित हुन्छ, बनाउने क्रममा त सुरक्षित बनाउन सक्नुहुन्छ भन्ने हो। त्यही हिसाबले नै यो पुनर्निर्माणको सन्दर्भमा पनि यो चाहिँ इन्जिनियरहरूको सँगसँगै डकर्मीहरू घरै बनाउने मान्छेहरूलाई थुप्रो तालिमहरू चाहिँ दिएको थियो। त्यसको सङ्ख्या धेरै ठुलो छ। तर त्यस्तै तालिम प्राप्त जनशक्ति अथवा यो चाहिँ डकर्मीहरू सबै ठाउँमा हुनुहुन्न। भूकम्प त अब यो ठाउँमा गयो अनि घरहरू पनि भत्किए, अहिले पुनर्निर्माण पनि भयो। अब आजै भनौँ न, आज अब खोटाङमा गयो, अर्को बेला कहाँ जान्छ र चाहिँ फेरि सानो मात्रै नभएर ठुलो जान सक्छ गर्दाखेरि प्रत्येक बन्नुपर्ने घर संरचनाहरू नेपालभरि जहाँसुकै पनि सबै ठाउँमा सधैँभरि नै सुरक्षित बनाउनु पर्नेमा त्यो गर्न सक्ने लेभलको सबैतिर उत्तिकै यो चाहिँ तालिम प्राप्त जनशक्ति हुनुहुन्न। त्यस्तो खालको तालिम भएको छैन। तर चाहिँ कुनै नगरपालिकाहरू जसले भवन निर्माण संहिता कार्यान्वयनको लागि अलिकति काम गर्नुभएको छ त्यस्ता नगरपालिकाहरूमा केही तालिम भएको छ तर पर्याप्त छैन। भूकम्प प्रतिरोधात्मक घर बनाउनका निम्ति घर बनाउँदा विभिन्न पाटोमा ध्यान पुगाउनु पर्ने जानकार बताउँछन्। धेरै कुराहरू पर्दछन् त्यसमा, तर पनि 4-5 वटा कुराहरू जसले चाहिँ भनौँ न सर्वसाधारणले हामीले घरधनीहरूले विचार गर्नुपर्ने केही कुराहरूमा यो चाहिँ सबैभन्दा पहिला त पिलरहरू सिधा एउटै लाइनमा हुनुपर्दछ भन्ने कुरा। दोस्रो, सबैभन्दा बढ्ता भार थाम्ने काम नै त्यही चाहिँ पिलरहरू फ्रेमको चाहिँ यो कोलमहरू भनेर भन्छौँ तिनीहरूले नै भएको हुनाले गर्दाखेरि पिलर बनाउँदाखेरि पिलर बिम बनाउँदाखेरि विशेष ध्यान दिनुपर्छ। छत बनाउने ढलान गर्ने दिन भनेर ढलान गर्ने दिनमा जति ध्यान दिन्छ त्योभन्दा अझै बढ्ता त्यसमा ध्यान दिनुपर्छ। त्यो पिलरकै साइज पनि अलिकति ठुलो चाहिन्छ भन्ने छ। त्यो कुराहरूलाई चाहिँ विचार गर्नुपर्छ। त्यो ठुलो पिलर आयो भनेर घटाउनु हुँदैन। इन्जिनियरले डिजाइन गरेर आएको छ भने जत्रो आएको छ त्यत्रै नै बनाउनुपर्छ। त्यसले नै भार थाम्ने हो भन्ने कुराहरू चाहिँ विचार गर्नुपर्छ। यो दोस्रो कुरा हो। र तेस्रो, त्यसमा राखिने जुन बाँधिने डन्डीहरू छन् त्यसको चाहिँ मात्रा मात्रै भएर पुरा भएर हुँदैन। त्यसलाई बाँध्ने तरिकाहरू पनि इन्जिनियरहरूले जसरी भन्नुहुन्छ जति घुमाउनु पर्ने अलिकति यति त हो नि भनेर छोड्नु भएन कि जोड्ने ठाउँहरूमा यो चाहिँ गाँस्ने ठाउँहरूमा विशेष ख्याल गर्नुपर्दछ। यो तेस्रो कुरा हो। र चौथो कुरा भनेको त्यो सबै हुँदाहुँदै पनि ढलान गरिने जुन ढलानकै गुणस्तर छ यो चाहिँ ढलानको गुणस्तर सिमेन्ट, बालुवा, गिटी, पानीको मात्रा, त्यसलाई चाहिँ मिसाउने तरिका, त्यसपछि त्यहाँ लगाउने राख्ने तरिका, त्यसलाई चाहिँ अलिकति खान्ने तरिकाहरू जुन छन् त्यो ढलानको गुणस्तरमा पनि विशेष ध्यान दिनुपर्छ। यी 4वटा कुराहरू प्रमुख कुराहरू हुन्। यद्यपि अब त्यसमा घरको आकार प्रकार, तला सङ्ख्या आदि अनुसार यस्तै भनेर त भन्न अहिले सकिँदैन। तर यी 4वटा कुराहरू ध्यान दियो भने हामीले धेरै हदसम्म भूकम्प प्रतिरोधी बनाउन सक्दछौँ। घर बनाउँदा इन्जिनियरले तोकेको मापदण्ड अनुसार घर निर्माण गर्दा आउने भूकम्पबाट हुने क्षतिमा न्यूनीकरण गर्न सकिन्छ। गुणस्तरीय सामग्री तथा सही प्रक्रियाका साथै भूकम्प प्रतिरोधात्मक प्रणाली अपनाउनु पर्ने र भूकम्प प्रतिरोधात्मक तालिम प्राप्त डकर्मीद्वारा घर
निर्माण गरेमा भूकम्पबाट कम क्षति हुने जानकारहरू बताउँछन्। गइहालेको खण्डमा भन्दा पनि यो चाहिँ जान्छ कहिलेको मात्रै कुरा हो, यो चाहिँ ढिलो चाँडोको कुरा हो र चाहिँ अघि सुरुमै पनि मैले बताएँ हाम्रोमा भूकम्पहरू गइरहन्छन्। त्यसकारणले गर्दाखेरि बस्ने उपाय भनेको जम्मा 3 वटा मात्रै छ। एउटा सबैभन्दा पहिलो नयाँ बनाउने जुन घर संरचनाहरू छन् ती घर संरचनाहरूलाई बनाउँदाखेरि नै बलियो बनायो भने सबैभन्दा सजिलो सस्तो र हामी भूकम्पबाट बस्ने सबैभन्दा प्रमुख आधार तयार हुन्छ। त्यसकारणले गर्दाखेरि भवन निर्माण संहिताको कार्यान्वयन र त्यसमा विभिन्न नगरपालिका गाउँपालिकाहरूमा हामीले सकेको ठाउँमा हामीले चाहिँ प्राविधिक सहयोग पुर्याउने कामहरू गरिरहेका छौँ। यो पहिलो हो। दोस्रो, तर चाहिँ अब घरहरू धेरै बनिसकेका छन्। यहाँ प्रश्न सोध्नुहुने यहाँकै पनि घर पहिल्यै बनिसकेको होला र चाहिँ भूकम्प प्रतिरोधी बनेको छ कि छैन थाहा छैन, नबनेको हुनसक्छ। धेरै घरहरू भूकम्प प्रतिरोधी नबनाइकन बनाइसकेका छन्। त्यस्ता घरहरूलाई पनि प्रबलीकरण विधि मार्फत त्यसलाई चाहिँ बनिसकेका घरहरूलाई पनि बलियो बनाउन सकिन्छ। रेट्रोफिटिङ प्रबलीकरण गरेर त्यसलाई चाहिँ बलियो बनाउने यो दोस्रो काम हो भने तेस्रो काम भनेको तर सबै घरहरूलाई प्रबलीकरण गर्न र चाहिँ बन्ने सबै नयाँ घरहरूलाई पनि बलियो बनाउँदै पनि त्यो सबै काम सिद्ध्याउन नेपालभरिको काम सिद्ध्याउनलाई धेरै समय लाग्दछ। त्यसको लागि यो चाहिँ यदि भुइँचालो गइहाल्यो भनेदेखि त्यसमा खोज उद्धार उपचार त्यसपछि तुरुन्त अरू चाहिँ सामग्रीहरू प्रदान गर्नको लागि पूर्व तयारीका अरू थप कामहरू गर्नुपर्ने यो 3 वटा कामहरू गरेर मात्रै हामी सुरक्षित बन्दछौँ, सुरक्षित हुन्छौँ र हाम्रा कामहरू त्यसैतर्फ यो चाहिँ निर्देशित छन्, त्यसैतर्फ हामीले काम गरिरहेका छौँ। भूकम्प आउने बारे पूर्व अनुमान गर्न सक्ने कुनै पनि प्रविधि बनिसकेको छैन। त्यसैले भूकम्प प्रति सजग रहनु र प्रतिरोधी संरचना बनाउनु नै भूकम्पको जोखिम कम गर्ने उत्तम उपाय हो। पछिल्लो समय भूकम्प प्रतिरोधी संरचनाहरू बनिरहे पनि भूकम्पको जोखिम बारे सर्वसाधारणलाई यथेष्ट जानकारी मात्र दिन सके पनि भूकम्पको जोखिम कम गर्न सकिन्छ। प्राकृतिक जोखिमबाट जनतालाई बचाउन र सम्पत्तिको न्यूनतम क्षति गर्न सरकारले सजगता अपनाउनु पर्ने हुन्छ। यो वर्षाको समयमा पहाडी जिल्लामा पहिरोको जोखिम, तराईमा बाढीको जोखिमबाट आम जनतालाई सचेत र जोखिम विरुद्ध लड्न तयार गराउनु पर्ने हुन्छ। गर्मीको मौसममा विशेष गरी तराईका क्षेत्रमा आग लागेको समस्या हुने गर्छ। वर्षभरि यस्ता प्राकृतिक प्रकोपसँग जुझ्न हाम्रो देशमा कुनै स्थायी संरचना देखिँदैनन्। प्रत्येक पटक प्रकोपपछि राहत दिनुभन्दा प्रकोपबाट क्षति नहुने उपाय सोच्नु पर्ने हुन्छ। हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।